आज चाहिँ मैले लोकल मासु बनाउँदैछु। यो चाहिँ कुखुराको मासु हो, लोकल कुखुराको मासु। अनि आज चाहिँ जाडो भएर तातो कुखुराको मासु खाउँ भनेर नि साथीहरू पहिला चाहिँ तेल हालेँ। अनि त्यसपछि आज मैले फेरि साग पनि बनाउन रेडी गर्दैछु। पहिला चाहिँ तेल तातेपछि तेल, मेथी, ल तेल तात्यो साथीहरू। मेथी पहिला चाहिँ ज्वानो हालेँ। ज्वानो मजाले पाकिसकेपछि चाहिँ अब मेथी पनि हालिहाल्छु। अब अहिले त अलिक चिसो छ, त्यही भएर सुपै खाउँ भनेर नि। अब यसमा मासु राखेँ। म चाहिँ फेरि प्याज चाहिँ हालेन भन्नु होला। म चाहिँ प्याज जहिले पनि मासु मजाले भुटिसकेपछि मात्रै प्याज हाल्ने गर्छु। त्यो चाहिँ मैले मेरो आमाबाट सिकेको हो। अनि त्यसपछि बेसार, नुन हालेँ। यता चाहिँ अब साग ओरिन रेडी गर्दैछु। खोर्सानी फुराएँ। अब साग ज्वाइँ हालेँ। मेरो बुढोलाई चाहिँ यो साग जति खाए पनि कहिल्यै नगाउने। यता मासु भुट्दैछु, मजाले फ्राई हुँदैछ। अनि यो चाहिँ मैले मिक्सरमा पिसेको मसला अनि टमाटर रेडी गरेर राखेको छु। अब मासु मजाले भुटिसकेपछि प्याज हालेँ। प्याज हालेर चलाउँदैछु। मजाले यो मासु पनि फ्राई भयो। अब यसमा फेरि मसला हालेर सिटी लाउँछु म। हेर्नु है साथी कस्तो भयो त मासु। अब यसमा मसला हालेँ। जिरा, अदुवा, लसुनको पेस्ट हो यो। यसमा खोर्सानी चाहिँ एड गरेको छैन किनकि यो बाउले पनि खान्छ। बाउले चाहिँ पिरो खाँदैन। ल मसला राखेर एकछिन भुटेर पाकिसकेपछि यता ओरिँदा साग पनि पाकिसक्यो। अब झोल हालेँ। अब सिटी लाउन रेडी भयो। 2-3 सिटी लगाएपछि मासु पाक्छ। मेरो खाना रेडी भयो।